पार्टी को ऐतिहासिक 14 महाधिवेशन का आदरणीय सभापति एवं सम्माननीय प्रधानमंत्री जी, पार्टी का वरिष्ठ नेता आदरणीय रामचंद्र पौडेल जी, पार्टी का सबै पदाधिकारी, आदरणीय साथीहरू, पूर्व पदाधिकारी, केन्द्रीय समिति का संपूर्ण आदरणीय साथीहरू, नेपाली कांग्रेस का प्रदेश सभा का प्रदेश सभापति जीहरू, जिल्ला सभापति जीहरू, पार्टी का सबै आदरणीय महासमिति महाधिवेशन का प्रतिनिधि साथीहरू, आदरणीय क्षेत्रीय सभापति साथीहरू, विभिन्न मुलुकबाट जनसंपर्क समिति मार्फत अधिवेशन में भाग लिन आउनुभएका महाधिवेशन महासमिति का आदरणीय साथीहरू, भातृ एवं शुभेच्छुक संस्था का सबै प्रमुख आदरणीय साथीहरू, माननीय मन्त्रीजीहरू, संघीय र प्रदेश सभा का पार्टी का आदरणीय माननीय सदस्यजीहरू, म पार्टी को केन्द्रीय कार्यालय केन्द्रीय कार्य समिति को तर्फबाट 14 महाधिवेशन में सहभागी हुन आउनुभएका संपूर्ण महासमिति महाधिवेशन प्रतिनिधि साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु र जय नेपालको अभिवादनबाट तपाईहरुको सम्मान र स्वागत गर्न चाहन्छु। जय नेपाल। समय छोटो छ त्यसैले म धेरै कुराहरु सविस्तारमा जान चाहन्न। हामीले नेपाली कांग्रेस पार्टी को नेतृत्व में जारी गरेको संघीय लोकतांत्रिक गणतंत्र को संविधान मार्फत मुलुक जसरी अगाडि बढिरहेको छ, यही सन्दर्भ में हामीले हाम्रो पार्टी को विधानलाई मुलुक को संविधान ने परिकल्पना गरे बमोजिम नेपाली कांग्रेस को टोल वडा देखि केन्द्रसम्म का संपूर्ण संरचनाहरूलाई सिंगो मुलुक को भूगोल, सिंगो मुलुक को जनसंख्या, मधेश पहाड़ तराई पिछड़ेको क्षेत्र, दलित आदिवासी जनजाति, महिला थारू मधेश मुस्लिम सबैको प्रतिनिधित्व सुनिश्चित हुने गरी हामीले हाम्रो पार्टी को विधान मार्फत वडा देखि अधिवेशनहरू सहमति को आधार में कतिपय सन्दर्भमा लोकतांत्रिक प्रक्रियाबाट प्रतिस्पर्धा को आधार में सम्पन्न गर्दै हामी आज पार्टी को राष्ट्रीय महाधिवेशन सम्पन्न गर्दैछौं। यो सन्दर्भमा नेपाली कांग्रेस को काज में आज महत्वपूर्ण जिम्मेवारी फेरि इतिहासले सुम्पेको छ, नेपाली जनताले सुम्पेका छन्, नेपाली जनताले हामीलाई भरोसा गर्नुभएको छ, त्यसैले आज नेपाली कांग्रेस को बीच में सहमति एकता प्रतिस्पर्धालाई सँगसँगै लिएर जाँदै पार्टी को सिंगो एकतालाई यो महाधिवेशन मार्फत महाधिवेशन का प्रतिनिधिहरू हामी सबै फर्केर नेपालको विभिन्न भूगोलमा जाँदा गाउँ गाउँमा जाँदा हामीले हाम्रो एउटा संकल्प बोकेर जानु छ। हामीले 6 महिनापछि मुलुकमा हुने स्थानीय चुनाव, प्रदेशको चुनाव, संघीय चुनावमा नेपाली कांग्रेसलाई फेरि बहुमतको पार्टी, सबैभन्दा ठूलो पार्टी, सबै तहमा लोकतान्त्रिक दलको हैसियतले सबैभन्दा पुरानो पार्टीको हैसियतले फेरि अहिले मुलुकको संघीय लोकतान्त्रिक गणतन्त्र संविधान का कतिपय सन्दर्भमा गलत निर्णयहरूले गर्दा विगत का सरकार का सर्वसत्तावादी दृष्टिकोणले गर्दा संविधानलाई हल्लाउने कोशिश गर्दा, संवैधानिक संरचनाहरूलाई हल्लाउने भत्काउने कोशिश गर्दा, सर्वसत्तावाद उन्मुख दिशामा मुलुकलाई लिएर जाने कुनियतका कारणले गर्दा नेपाली कांग्रेसको काँधो फेरि एकचोटि संविधानको संरक्षण गर्ने, संविधानको रक्षा गर्ने, संविधानले परिकल्पना गरेका नेपाली जनताका हक र अधिकारहरू, समुदायका हक र अधिकारहरू, नेपाली जनताका समग्र लोकतान्त्रिक अधिकारको संरक्षण र सुरक्षा गर्ने काम नेपाली कांग्रेसको काँधमा आएको छ। कसैले कल्पना नगरेको 74 सालको निर्वाचनमा कल्पना नगरेको अवस्थाबाट आज नेपाली कांग्रेस देशको संघको सरकारको नेतृत्व गरिरहेको छ। हाम्रा आदरणीय सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्नुभएको छ। प्रदेशहरूमा नेपाली कांग्रेसको कहीँ मुख्यमन्त्री बन्नुभएको छ साथीहरू, कहीँ हामी सरकारमा सहभागी भएका छौं। अहिलेको परिस्थितिको निर्माणको सन्दर्भमा सम्झनै पर्ने हुन्छ, भन्नै पर्ने हुन्छ, कर्णाली प्रदेशबाट
कर्णाली प्रदेश को माटोबाट कर्णाली प्रदेश का कांग्रेस का सांसद कांग्रेस का साथी माओवादी का साथी समेत माधव नेपालजी का पार्टी का साथी जोड़े तत्कालीन नेकपाको सत्तालाई विस्थापन गर्ने नेतृत्व नेपाली कांग्रेसले कर्णाली प्रदेशबाट बीजारोपण गर्यो, जसको परिणाम आज सिंगो देशभरि नै संघीय सरकारमा प्रदेशका सरकारहरुमा नेपाली कांग्रेसको नेतृत्व छ। नेपाली कांग्रेसले देशको नेतृत्व मात्र होइन, संविधान रक्षा गर्ने, संविधानको संरक्षण गर्ने, लोकतान्त्रिक अधिकारहरुको संरक्षण गर्ने जुन ऐतिहासिक जिम्मेवारी आएको छ पाएको छ। यसलाई हाम्रो एकताको बलमा, हाम्रो समझदारीको बलमा सम्पूर्ण दलहरूलाई साथमा लिएर फेरि नेपाली कांग्रेसले नेपाली जनतामा विगतको नेकपाको सर्वसत्तावादी केपी ओलीको सरकारले सिर्जना गरेको अविश्वास, आशंका, डर त्रास लगायतका जति पनि लोकतन्त्र विरोधी क्रियाकलाप भए त्यसको जगबाट जनतामा विश्वासको वातावरण, जनतामा भरोसाको वातावरण, जनतामा एउटा नयाँ आशाको वातावरण सिर्जना गरेर हामीले नेपाली कांग्रेसको यो अधिवेशन मार्फत हाम्रा बीचमा एकताको, हाम्रा बीचमा दृढताको, हाम्रा बीचमा जनताप्रति समर्पणको एउटा नयाँ सन्देश बोकेर हामी 14 महाधिवेशनबाट फर्कनु छ र आउने चुनावहरूमा नेपाली कांग्रेसलाई सबै तहमा पहिलो पार्टी, बहुमतको पार्टी बनाएर नेपालको समृद्धि, उन्नति, प्रगतिलाई एउटा नयाँ सिराबाट नेपाली कांग्रेसको नेतृत्वमा प्रारम्भ गरेर हामीले त्यो हिजोको बिपी कोइरालाको संकल्प भन्नुहोस्, गणेश मानजीको संकल्प भन्नुहोस्, सुवर्णजीको संकल्प भन्नुहोस्, कृष्ण प्रसाद भट्टराईको संकल्प भन्नुहोस्, गिरिजा बाबुको संकल्प भन्नुहोस्, सुशील कोइरालाको संकल्प भन्नुहोस्, नेपाली कांग्रेसको लोकतन्त्र, राष्ट्रियता र समाजवादको संकल्पलाई चरितार्थ गरेर नेपालको उन्नति र प्रगति मार्फत नेपाली जनताको घर आँगनमा खुसियालीको एउटा नयाँ अवसर र वातावरण सिर्जना गर्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ, कांग्रेसको काँधमा आएको छ। त्यसैले नेपाली कांग्रेससँग जनताको लोकतन्त्रप्रति गुनासो छैन, राष्ट्रियताको सिद्धान्तप्रति गुनासो छैन, नेपाली कांग्रेसको समाजवादको विचारप्रति गुनासो छैन। जनताको गुनासो छ भने नेपाली कांग्रेसका हाम्रा निर्णयहरूले, हाम्रा परिपाटीहरूले, हाम्रा जीवनशैलीले, हाम्रा बानी बेहोराले, हाम्रा बोलीचालीले, हाम्रा व्यवहारहरूले जनता र कांग्रेसको सम्बन्धको जुन एउटा ऐतिहासिक कडी हो त्यो टुटेको जनताले अनुभव गर्नुभएको छ। जनताका गुनासा हाम्रा व्यवहारसँग छन्, हाम्रा निर्णय प्रक्रियासँग छन्। त्यसैले हामीमा सुधारको, हामीमा परिवर्तनको, पार्टीको रूपान्तरण भन्छौँ त्यो रूपान्तरण गर्नको लागि पहिला पूर्ण खड्कामा रूपान्तरणको जरुरी छ। प्रत्येक नेतामा रूपान्तरणको जरुरी छ। कमजोरी गल्तीहरूलाई स्वीकारेर यो 14 महाधिवेशन मार्फत हामी जनतालाई मन नपर्ने कुरा गर्दैनौँ, जनताले नचाहेको कुरा गर्दैनौँ, जनताको अहित हुने कुरा गर्दैनौँ, जनताको मन दुख्ने कुरा गर्दैनौँ, जनतालाई मन नपर्ने व्यवहार गर्दैनौँ भन्ने एउटा सङ्कल्प बोकेर हामी रूपान्तरण आफैबाट सबैले म भनेर रूपान्तरणको एउटा नयाँ आयामलाई बोकेर 14 महाधिवेशन मार्फत हामी एउटा नयाँ मिसन, सबै तहका सरकार हामी निर्माण गर्छौँ, बहुमतका सरकार निर्माण गर्छौँ भन्ने सङ्कल्पलाई हाम्रो सुधारबाट, हाम्रो आन्तरिक परिवर्तनबाट हामी ती अभियानहरूलाई लिएर जान्छौँ भन्ने एउटा सङ्कल्पको उद्घोष काङ्ग्रेसभित्र एकताको, काङ्ग्रेसभित्र रूपान्तरणको, प्रत्येकले आफूलाई रूपान्तरित गरेर हामी जनताको घर दैलोमा जनतासँग काङ्ग्रेसलाई जोडेर जनताको उन्नति र कल्याण र प्रगतिका लागि हामी नवीन तरिकाले समर्पित हुन्छौँ भन्ने सङ्कल्प बोकेर यो 14 महाधिवेशनबाट हामी जान सकौँ। हामी सबैको सफलता त्यसैमा, देशको सफलता, काङ्ग्रेसको सफलता, हाम्रो सिद्धान्तको सफलता त्यसैमा हुनेछ। त्यसका प्रति हामी सबै समर्पित भएर लागौँ भन्ने तपाईँहरूसँग आफ्नो प्रतिबद्धतासहित तपाईँहरू सबैसँग अपिल गर्दै, 4 वर्षको अवधिमा करिब महामन्त्रीको रूपमा पार्टीको केन्द्रीय कार्यालय सञ्चालन गर्दै गर्दा, काम गर्दै गर्दा, निर्णय गर्दै गर्दा कहीँ कतै मेरो हातबाट, मेरो बोलीबाट कहीँ गल्ती, कमी कमजोरी भएको रहेछ भने मेरा कारणले नेपाली काङ्ग्रेसका सदस्यहरू, आम देशभरिका साथीहरूको मनमा कहीँ चोट पुगेको रहेछ भने आफ्नो साथी, आफ्नो भाइ, आफ्नो मित्र निठानेर मलाई क्षमा गरिदिनु होला र ती गल्ती र कमजोरीहरू नदोहोऱ्याउने सङ्कल्पका साथ सबैको जय होस्,
कांग्रेस को जय होस्, नेपाली जनता को जय होस्, नेपाल को जय होस्, जय नेपाल, धन्यवाद।